Hello everyone, hope you are all fine. As हामी डाइनामिक्सको चाहिँ नेसनल एक्जामिनेसन बोर्डमा क्लास 11मा मस्टली सोधिएको क्वेसनहरूलाई सल्भ गर्नेछौँ र यो चाहिँ न्युमेरिकल प्रब्लम्सको फर्स्ट पार्ट हो। हामी 2-3वटा पार्ट निकाल्नेछौँ र यहाँ मैले 4वटा क्वेसनहरू लिएको छु र फर्स्ट क्वेसनतिर जाउँ। A ball of mass 0.05 kg strikes a smooth wall normally 4 times in 2 seconds with a velocity of 10 meter per second. Each time the ball rebounds with the same speed of 10 meter per second. Calculate the average force on the wall. Okay, so हामीसँग एउटा वाल छ र एउटा बल छ। सो यसरी यो बल चाहिँ वालमा गएर ठोकिन्छ अरे, एउटा स्मुथ वाल छ, स्मुथ वालमा गएर ठोकिन्छ। कति पटक ठोकिन्छ? 4 टाइम्स, 4 पटक ठोकिन्छ 2 सेकेन्डमा। सो एक पटक ठोकिँदाखेरि इट इज गोइङ इन द पोजिटिभ एक्स डिरेक्सन र यो फेरि फर्किन्छ है, रिबाउन्ड हुन्छ भनौँ न, त्यही डिरेक्सनमा रिबाउन्ड हुन्छ र फेरि यो ठोकिन्छ, फेरि फर्किन्छ। यस्तो 4 चोटि हुन्छ। यो माथिको यो एक पटक भयो, यो 2 पटक भयो, अझै 2 पटक चाहिँ यस्तै दोहोरिन्छ। 4 पटकसम्म यो वालमा ठोकिन्छ र वालमा ठोके पछाडि जुन रिबाउन्ड भएर आउँछ, रिबाउन्ड भएर आउँदाखेरि पनि भेलोसिटी चाहिँ के नै रहन्छ? 10 मिटर पर सेकेन्ड नै रहन्छ। जति भेलोसिटीले वाललाई हिट गरेको थियो त्यति नै भेलोसिटीले यो रिबाउन्ड हुन्छ। सो क्वेसनले हामीलाई यस्तो केस दिएको छ र यस्तो हुँदाखेरि यो वालमा त फोर्स त एक्जर्ट गर्यो बलले, ओके। एभरेजमा कति फोर्स एक्जर्ट गरेछ त यो वालमा? यो पुरै 4 पटकसम्म ठोकिँदाखेरि सम्ममा त्यो सबै फोर्सेसहरूलाई हामीले एभरेज गर्यो भने कति फोर्स एक्जर्ट गरेछ भन्ने कुरा हामीले फाइन्ड आउट गर्नु पर्यो। सुरुमा के छ गिभन त्यो लेखौँ। मास 0.05 kg एन्ड टाइम 2 सेकेन्ड्स, भेलोसिटी 10 मिटर पर सेकेन्ड। अब यहाँ एउटा कुरा के बुझ्नुपर्छ त भन्दा, यदि भेलोसिटीलाई हामीले यो डिरेक्सनमा v भन्यो भने हामीले यो रिबाउन्ड भएको डिरेक्सनमा भेलोसिटीलाई के भन्नुपर्छ? -v, ओके, इन दिस डिरेक्सन। Since velocity is a vector quantity, so we should take care of the direction as well. र फोर्स कति एभरेजमा कति एक्जर्ट भयो भन्ने कुरा त इट डिपेन्ड्स अन द चेन्ज इन मोमेन्टम एन्ड टाइम टेकन, किनभने एभरेज फोर्स इज इक्वल्स टु चेन्ज इन मोमेन्टम बाई टाइम टेकन। सो हामीले चेन्ज इन मोमेन्टम फाइन्ड गर्न सक्यौँ भने हामीलाई त टाइम छँदैछ, सो एभरेज फोर्स हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ। एक पटकमा मोमेन्टम कति चेन्ज भएको छ हेरौँ है त। त्यसको लागि इनिसियली मोमेन्टम कति छ हेर्नुहोस् त, m टाइम्स v छ। जब यो यसले वाललाई हिट गर्यो m टाइम्स v छ, अनि यो फेरि रिबाउन्ड भएर आयो, उसको मोमेन्टम कति भयो? m टाइम्स माइनस v भयो। सो हामीले चेन्ज इन मोमेन्टम हेर्नु पर्दा mv माइनस अफ mv गर्नु पर्यो। एक पटकमा चेन्ज इन मोमेन्टम यति हुँदो रहेछ, ओके। यो कुरा बुझ्नुपर्छ। जस्तो इनिसियली यो राइटवर्ड डिरेक्सनमा हिट गर्दाखेरि कति मोमेन्टम? mv। अब फेरि फर्किँदाखेरि भेलोसिटी -v छ, मासले मल्टिप्लाई गरेपछि मोमेन्टम आउँछ। सो वाट के हुने भयो त्यतिखेर? माइनस अफ mv। अब इनिसियल मोमेन्टम र फाइनल मोमेन्टमको डिफरेन्स भनेकै के हो? चेन्ज इन मोमेन्टम हो। सो कति चेन्ज भएको रहेछ मोमेन्टममा? 2mv भएको रहेछ। अब यो त एक पटकको स्ट्राइकमा हो, तर 4 टाइम्स स्ट्राइक भएको छ भने टोटल चेन्ज इन मोमेन्टम कति भयो? इज इक्वल्स टु 2mv टाइम्स 4, द्याट इज 8mv। सो हामीलाई चेन्ज इन मोमेन्टम थाहा भयो, हामीलाई टाइम पनि थाहा छ। So we now calculate average force. F average equals to change in momentum, which is 8mv, by time taken, which is 2, and we have mass as 0.05 and velocity as 10, and we divide it by 2, so we will get 2 Newton. So average force exerted by the ball on the wall when it strikes 4 times upon the wall is 2 Newton. Now let's move to another question. दोस्रो क्वेसनमा हामीलाई के भनिएको छ? A cricket ball of mass 145 gram is moving with a velocity of 14 meter per second and is being hit by a bat, so that the ball is turned back with a velocity of 22 meter per second. The force of blow acts on the ball for 0.015 second. Find the average force exerted by the bat on the ball. जस्तो हामीसँग एउटा ब्याट छ, एउटा क्रिकेट बल र एउटा क्रिकेट ब्याट छ। यो क्रिकेट बल आएर यो ब्याटमा ठोकियो। इनिसियली यो बलको भेलोसिटी कति थियो? 14 मिटर पर सेकेन्ड। तर जब यसमा ब्याटले फोर्स लगायो, यो टर्न ब्याक भयो, रिबाउन्ड भयो र विथ भेलोसिटी कति? 22 मिटर पर सेकेन्ड। म यहाँ -22 मिटर पर सेकेन्ड लेख्छु र तपाईँहरूलाई थाहै छ किन माइनस लेखेँ। अनि यो बलमा चाहिँ कति समयसम्म फोर्स लाग्यो? जस्तो ब्याटमा बल लागिसके पछाडि ब्याटले बलमा कति समयसम्म चाहिँ फोर्स लगायो? 0.015 सेकेन्डसम्म, एकदमै सर्ट टर्म फोर्स लगायो। इम्पल्स भन्छौँ हामी त्यसलाई, होइन? सो फाइन्ड द एभरेज फोर्स एक्जर्टेड बाई द ब्याट अन द बल। कति फोर्स लगाएछ एभरेजमा ब्याटले बलमा, त्यो निकाल्नु छ हामीलाई। सो त्यसको लागि हामीलाई के चाहिन्छ? एउटा चेन्ज इन मोमेन्टम चाहिन्छ र एउटा टाइम चाहिन्छ। र हामीसँग के गिभन छ लेखौँ। सो एभरेज फोर्स इज चेन्ज इन मोमेन्टम बाई टाइम।
So what is the change in momentum here? So change in momentum is the difference of initial and final momentum, which is mu minus of mv by time is t. So हामीसँग m थाहा छ हामीलाई 0.145 र u पनि थाहा छ 14. ओके, र यहाँ अब प्लस हुन्छ र 0.145 into 22 by time is 0.015 second. So therefore the average force is equal to 348 Newton. You will find this. Now let's move to another question. Okay, so a vehicle having a mass of 500 kg is moving with a speed of 10 meter per second. Sand is dropped onto it at the rate of 10 kg per minute. What force is needed to keep the vehicle moving with a uniform speed? So हामीसँग यो क्वेशनमा एउटा vehicle छ. यो vehicle move गरिरहेछ with some speed 10 meter per second. यो vehicle को mass पनि दिएको छ हामीलाई 500 kg. And the sand is dropped onto it at the rate of 10 kg per minute. 10 kg per minute को rate मा चाहिँ यहाँ sand चाहिँ के गरिरहेछ drop भइरहेछ. Okay, so यो vehicle मा अब यसलाई युनिफर्म स्पिडले हामीले मुभ गराउनु छ. त्यो युनिफर्म स्पिडले मुभ गराउनका लागि कति फोर्स चाहिन्छ भनेर क्वेशनले सोधेको छ. सुरुमा हामी गिभन लेखौँ के छ. मास अफ भेहिकल दिएको छ हाम्रो 500 kg, स्पिड पनि दिएको छ 10 मिटर पर सेकेन्ड. स्यान्ड इज ड्रप्ड भनेपछि हेर्नुहोस् है त, यो स्यान्डलाई 10 kg पर मिनेटको हिसाबले ड्रप गर्नु भनेको यो भेहिकलको मास 10 kg पर मिनेटको हिसाबले के भइरहेको छ, इन्क्रिज भइरहेको छ. अब यहाँ 10 kg पर मिनेट भनेको रेट अफ चेन्ज अफ मास भयो. त्यही भएर हामी रेट अफ चेन्ज अफ मास भनेको त डेरिभेटिभ हो विथ रेस्पेक्ट टु टाइम. डेरिभेटिभ अफ मास विथ रेस्पेक्ट टु टाइम कति छ 10 kg पर मिनेट. र यसलाई सहजै तपाईहरु kg पर सेकेन्डमा लान सक्नुहुन्छ, विच इज 1/6 kg पर सेकेन्ड. dm/dt थाहा छ. अब फोर्स हामीले फाइन्ड गर्नुपर्ने. फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम हो. सो इफ वी फाइन्ड द रेट अफ चेन्ज अफ मोमेन्टम हामीलाई फोर्स आइहाल्यो. ओके, सो रेट अफ चेन्ज अफ मोमेन्टम फाइन्ड गर्नलाई के गर्ने होला? वी हेभ द फर्मुला फर मोमेन्टम एज p इक्वल्स टु mv. दुवैतिर डिफरेन्सिएट गरौँ विथ रेस्पेक्ट टु टाइम. राइट साइडमा प्रडक्ट रुल लाग्छ. अब यहाँ एउटा विचार गर्नुपर्ने कुरा छ. हामीले यसरी फोर्स लगाउनु छ कि यो भेहिकललाई के गर्नु छ, युनिफर्म स्पिडले मुभ गराउनु छ. युनिफर्म स्पिडले मुभ गराउनु भनेको भेहिकलको भेलोसिटी चेन्ज भएको छ छैन. सो भेहिकलको भेलोसिटी चेन्ज भएको छैन भने रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम इज 0. सो डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु t इज 0. वी हेभ ओन्ली v dm/dt नाउ. v भेलोसिटी हामीलाई थाहा छ र dm/dt पनि हामीलाई थाहा छ, विच इज 1.67 न्युटन. र यो 1.67 न्युटन भनेको नै के हो, फोर्स हो. किन फोर्स हो? किनभने फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम हो एन्ड dp/dt इज द रेट अफ चेन्ज अफ मोमेन्टम. सो होप इट इज क्लियर टु यु. अब अर्को क्वेसनमा जाउँ. Okay, so here we have a question. The mass of gas emitted from the rear of a toy rocket is 0.2 kg per second. If the speed of the gas relative to the rocket is 40 meter per second and the mass of rocket is 4 kg, what is the initial acceleration of the rocket? हामीसँग एउटा रकेट छ र त्यो रकेट बाट चाहिँ ग्यास तलतिर गइरहेछ र त्यो ग्यासको स्पिड पनि हामीलाई दिएको छ 40 मिटर पर सेकेन्ड. र यो ग्यास चाहिँ कति मास अफ ग्यास चाहिँ इमिट भइरहेछ यो रकेटबाट पर सेकेन्डमा. रेट पनि दिएको छ है, रेट अफ इमिसन अफ ग्यास फ्रम द रकेट यो पनि दिएको छ. र रकेटको मास पनि हामीलाई थाहा छ 4 kg. रकेटको इनिसियल एक्सेलरेसन वी हेभ टु फाइन्ड. र हामीलाई दिएको कुरालाई सुरुमा लेखिहालौँ. dm/dt 0.2 kg per second. स्पिड अफ द ग्यास रिलेटिभ टु द रकेट त्यसलाई हामी v लेखौँ जुन 40 मिटर पर सेकेन्ड छ. र मास अफ द रकेट हामीलाई थाहा छ 4 kg. अब हामीले यहाँ के गर्न सक्नुपर्छ भन्दा कति फोर्सले चाहिँ यो ग्यास इमिट भइरहेको रहेछ यो रकेटबाट. ओके, त्यो थाहा पायो भने न्युटन्स थर्ड ल अफ मोसनले के भन्छ भन्दा जति फोर्सले यो ग्यासेसहरू एक्जस्ट भइरहेछ यो रकेटबाट त्यति नै फोर्सले यो रकेट अगाडि बढिरहेको छ. इक्वल छ म्याग्निट्युडमा बट अपोजिट इन डिरेक्सन. इफ एफ बी द फोर्स विथ विच द ग्यास इज इमिटेड देन माइनस एफ इज द फोर्स विथ विच द रकेट इज गोइङ अपवर्ड्स or moving forwards. Okay, so हामीले f फाइन्ड गर्यो भने माइनस f फाइन हुन्छ. हामी म्याग्निट्युड मात्रै हेर्छौँ त्यही भएर f मात्रै भने नै हुन्छ एक्सनको लागि बुझ्नको लागि. अहिले म्याग्निट्युड मात्र क्याल्कुलेट गर्दाखेरि र f पनि थाहा छ हामीलाई. f थाहा भइसके पछाडि वी क्यान युज f इक्वल्स टु ma न्युटन सेकेन्ड ल अफ मोसन. र m पनि थाहा छ हामीलाई, मास अफ रकेट भने एक्सेलरेसन अफ द रकेट निस्किन्छ. सो हामी के कोसिस गरौँ सुरुमा हामी ग्यासको फोर्स, ग्यास कति फोर्सले निस्किन्छ एक्जस्ट हुन्छ यहाँबाट त्यो निकालौँ. फर द्याट वी हेभ द फर्मुला फर f एज dp/dt
अघि नै हामीले निकालिसकेका छौँ यो dp/dt भनेको कति हुन्छ भन्ने कुरा मास चेन्ज भएको छ भेलोसिटी युनिफर्म छ सो dm/dt टाइम्स v हुन्छ अथवा v dm/dt हुन्छ v is 0.2 sorry v is 40 and dm/dt is 0.2 so this is equal to 8 Newton हामीलाई फोर्स थाहा भयो के को फोर्स with which the gas is emitted न्युटन्स थर्ड ल अफ मोसनबाट हामी के भन्न सक्छौँ force on the gas is equal to the force with which the gas is emitted is equal to the force with which the rocket is moving forwards. Okay, so magnitude मात्र हेर्नु पर्दाखेरि we can easily write force on the rocket equal to 8 Newton. So हामीलाई force भनेको ma भन्ने कुरा थाहा छ m भनेको mass of rocket a भनेको acceleration of the rocket so a कति आयो 8 divided by 4 equals to 2 meter per second square. So this much for today. हामी अर्को भिडियोमा अरु न्युमेरिकल्सहरु गर्नेछौं डायनामिक्स सँगै रिलेटेड. So till then have a good time. Now keep loving physics. Thank you.